सो फाइनली गाइज हामी रुद्रप्रयागमा आइसकेको छौँ अनि साइकलले भन्दैछ यही कि एकै पिस था हम लोग लक्की थे तब अरे बा भारी उधर है अरे सर एकै पिस रहे सर ये किसी के लिए रखा था ये भाग रहा है ये ना हाँ हाँ ये डिश में थी पावर में करना था किसी के लिए रखा था ओ मगर कोई बात नहीं तुम्हारा काम हो जाएगा उसके बाद हम बाद में हाँ ठीक है हम लोग का तो अभी सफर बहुत लंबा है ना अच्छा कहाँ ये तो केदारनाथ बद्रीनाथ जा रहे हैं हम लोग अभी जा रहे हैं जी जा रहे हैं कल एक्सीडेंट हो गया ना ये क्या बोले फाइनली गाइज धारी देवी मंदिर हेर्नुस गाइज बाटो कस्तो छ माई गड यहाँ हेर्नु ओ माई गड ओ माई गड ओ ओ साइकल फेरि मेरो त्यति यति भारी छ नि त्यो सामानले गर्दा पनि सामान त केही बोकेको छैन तर पनि भारी क्या लास्टै यस्तो उसको साइकल पनि माथि हाल्दैछ रोडमा जाँदैछ भाइ अच्छा चाहिँ जान म आज आउँगा म आज आउँगा अच्छा चाहिँ जान त्यहाँ राखिदिएको छ साइकल अब लिएर जाँदैछ म चाहिँ साइकलमै जानुपर्ने भयो गाइस होइन पुगिहाल्छु एकैछिनमा गाइज वाट अ ब्युटिफुल रिभर अलकनन्दा वाओ साइकलले भन्दैछ यही कि एकै पिस था हम लोग लक्की थे तब अरे बा भारी उधर है अरे सर एकै पिस रहे सर ये किसी के लिए रखा था ये भाग रहा है ये ना हाँ हाँ ये डिश में थी पावर में करना था किसी के लिए रखा था ओ मगर कोई बात नहीं तुम्हारा काम हो जाएगा उसके बाद हम बाद में हाँ ठीक है हम लोग का तो अभी सफर बहुत लंबा है ना अच्छा कहाँ ये तो केदारनाथ बद्रीनाथ जा रहे हैं हम लोग अभी जा रहे हैं जी जा रहे हैं कल एक्सीडेंट हो गया ना ये क्या बोले लगाए धन्न लक्कीली एउटा भेटो होइन अब मेरो पनि साइकलका ट्युबै मिल्दा होइन मेरा ट्युब भैया सुनिए न वो साइकलका एक ट्युब चाहिए और मेरा वो पीछे वाला ब्रेक नहीं लग रहा है अच्छा से उसको बना दीजिए और थोड़ा ये मतलब थोड़ा टाइट टाइट हो रहा है वो चक्का को फ्री कर दीजिएगा गाइस मेरो पनि काम हल्का गरिहाल्छु मेरो पनि ट्युब धोका दिइरहेको छ ट्युब पनि लिन्छु एउटा अनि हल्का त्यसलाई पनि बनाउनु पऱ्यो चक्कालाई पनि फ्री गराउनु पऱ्यो ब्रेक स्रेक धन्न दोकान पाएँ गाइज यस्तो ठाउँमा हामीलाई आश पनि थिएन दोकान पाउँछ भनेर हेलो एन्ड नमस्ते गाइज जय श्री राम हर हर महादेव अनि गाइज सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ अनि फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु गाइज अनि तपाईँहरूलाई आज डे 25 स्वागत गर्न चाहन्छु गाइज आज डे 24-25 हो अनि गाइज विदाउट मनी म नेपाल दुबी सुनसरीबाट केदारनाथ बाबाको दर्शन गर्न गइरहेको छु अनि आज म 25 डेजमा चाहिँ अहिले म श्रीनगरदेखि थोरै अगाडि छु अनि जस्तो कि तपाईँहरूलाई थाहा छ गाइज हिजो डे 24 हाम्रो हामी श्रीनगर आउँदै थियौँ अनि तपाईँलाई आसामको भाइ कनक भाइको चाहिँ हिजो साइकल एक्सिडेन्ट भएको थियो एउटा बाइकले भाइको साइकललाई एक्सिडेन्ट गरिदिएको थियो जुन कि उसको फ्रेम पुरै भाँचेको हुनाले साइकल कुद्ने अवस्थामा थिएन अनि त्यही भएर हामी श्रीनगरभन्दा 9 किलोमिटर तलै मलेत भन्ने ठाउँमा बसेको थियौँ जुन कि हाम्रो सरीदेवी माताको मन्दिरकै छेउमा हामी रात बसेको थियौँ माताको कृपामा अनि आज बिहान 9 बजे करिब हामी साइकल मजाले साइकल लिएर त्यसपछि त्यो एक्सिडेन्ट गर्ने मान्छेलाई पनि लिएर आएर हामीले श्रीनगरमा साइकल बनाइसकेपछि हामीले त्यहाँ श्रीनगरकै गुरुद्वारामा लङ्गरमा हामीले खानासाना खाइवरी एकछिन त्यही लङ्गर गुरुद्वारामा रेस्ट गरेर अहिले हामी चाहिँ अगाडि बढिसकेको छौँ गाइज र अहिले हामी धारी देवी मन्दिर मा भन्ने ठाउँमा हामी गइरहेको छौँ जुन कि यहाँबाट तपाईँलाई 6-7 किलोमिटर अगाडि छ गाइज होइन र रुद्रप्रयाग यहाँदेखि 23 किलोमिटर छ र गाइज बाटो यदि यस्तैसम्म भयो भने हामी आज रुद्रप्रयागसम्म पुग्नेछौँ यदि बाटो अलिक चढाइ टाइपकै चढाउ बाटो छ भने हामी धारी देवी मन्दिरमै आज विश्राम गर्नेछौँ गाइज सो जति पनि नयाँ साथीहरू जोडिनु भएको छ सबैजनाले च्यानल सब्सक्राइब गरिदिनु होला सपोर्ट गरिदिनु होला अनि भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला र सबैले हर हर महादेव अवश्य लेखिदिनु होला गाइज हर हर महादेव अहिले चाहिँ हामी फरासु भन्ने ठाउँमा आएर रुकेको छौँ अब यहाँदेखि ओ यहाँदेखि 2-3 किलोमिटर छ अब यहाँबाट धारी देवी मन्दिर रुद्रप्रयाग 22 किलोमिटर होइन अब हामी धारी देवी मन्दिरमा गएर सायद बस्न सक्ने धेरै 80% चान्सेस छ किनभने हामीलाई धेरै ढिलो भयो होइन अब अहिले नै तपाईँलाई लगभग 4 बजिसकेछ गाइज है हो 4 बज्ने आँटो 3-4 मिनट बाँकी छ
अनि तपाईलाई फेरि अब धारीदेवी मन्दिरमा गएर तल जानु पर्छ हैन त्यो भूमा टाइम लाग्छ नि 1.5 घण्टा 2 घण्टा लाग्छ अनि हामी यहाँ फरासु भन्ने ठाउँमा आउँदै गर्दाखेर हनुमान जीको मन्दिरमा हामी आएको छौ गाइस सबले ढोगिनु होला अनि ठिक्क हनुमान जीले हामीलाई कस्तो मिलाइदिनु भएको भने नि गाइस ठिक्क हामी यहाँ आउनु अनि वहा भाई साहबले यहाँ बाबाजीलाई चिया ल्याइदिनु भएको रहेछ नस्ता अनि हामी पनि आइपुगे प्रसाद खान पाएँ गाइस भगवान जी ऐसा सब मिलाते हैं तुम लोग को वहाँ जाना है वहाँ पर खाना है फिर वहाँ जाना है वहाँ पर ऐसा होगा नीचे बात करके आ रहे थे सीधा दारी पे अनि हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईलाई अलकनन्दा नदी हुँदै हुँदै जाने हो केदारनाथ अनि पछि उता गएपछि बद्रीनाथ जाने बेलामा अनि सायद भागीरथी भेट हुन्छ उदेन त चाहिँ म भन्न सक्दिनै कन्फर्म सो अनि यस्तो पवित्र ठाउँमा छौँ गाइज देख लो भाई देख लो सामने छोटी रास्ता है झगडा कर रहे हैं ल गाइज धारीदेवी मन्दिर हेर्न सक्नुहुन्छ अब हामी आइसक्यौँ अब कति पनि छैन आइसक्यौँ गाइज होइन अनि गाइज अहिले हामी बाटोमा आउँदै थियौँ होइन आउँदा आउँदै यहाँ के अरे ब्रदरहरू भेट्नुभएको छ के नाम तपाईँको नितिश गरौला यहाँ तपाईँको नाम गणेश राई गणेश राणा सो उहाँ चाहिँ नेपाली हुनुहुन्छ गाइज हामी आउँदै थियौँ बाटोमा टक्क भेट भयो होइन क्या खुसी लागिरहेछ गाइज धारीदेवी पुगिसकेछौँ हामी मन्दिरको दर्शन अब आइसक्यौँ रुद्रप्रयाग 17 किलोमिटर छ गाइज होइन अब हामी सायद जान पनि सक्छौँ के हुन्छ हेरौँ सो म सोच्दै थिएँ क्या गाइज इन्डियन बाइक चाहिँ अब हामी नेपालीले आएर पछि होइन मैले सोच बनाउँछु नि त पछि फेरि आएर यसो हरियो परिवारलाई लिएर आएर चाहिँ बाइकमा आउने सोच हुन्थे अनि म सोच्थेँ हामीलाई चाहिँ नेपालीलाई चाहिँ मिल्छ कि मिल्दैन तर यहाँ दाइले भन्दै हुन्छ मजाले मिल्छ लाइसेन्स चाहिँ हुनुपर्छ मिल्छ भाँडामा सो अब म पछि भोलि बाबाले फेरि बोलाउनु भयो भने उर्मिलाई लिएर आउने सोचमा छु गाइज फाइनली गाइज धारीदेवी मन्दिर हामी ऋषिकेशमै भएदेखि होइन सुनेको थियौँ धारीदेवी मन्दिर अनि त्यतिखेरदेखि हामीलाई माताको दर्शन गर्नको लागि होइन एकदम लालायित थियौँ फाइनली माताले हामीलाई बोलाउनु भयो दुईजना म र कनक भाइ यहाँ आएको छौँ माताको दर्शन गरेँ गाइज भित्र फोटो भिडियो एलाउड थिएन त्यही भएर मैले भित्र सकिनँ गाइज माफ गरिदिनु होला बट यति पनि हेर्नु धेरै सौभाग्यको कुरा है गाइज जो पनि आउन सक्दैन ठाउँमा माताले जसलाई बोलाउनुहुन्छ त्यो मात्रै आउँछ नि प्लस यहाँ शिर छ गाइज माताको शिर छ धारीदेवी माताको अब शरीर चाहिँ अर्कै कुन ठाउँमा छ अब भएसम्म माताले बोलाउनु भएछ भने त्यहाँ पनि हामी पुग्यो भने तपाईँलाई देखाउने प्रयास गर्छु गाइज अनि हेर्न सक्नुहुन्छ पुल हाई कर दीजिए हर हर भोले सो गाइज ऊ त्यहाँनिर हेर्न सक्नुहुन्छ ट्विन पनि रहेछ होइन ऊ त्यो ट्विन पहिला सायद चल्थ्यो होला पुल बन्नु अगाडि अब अहिले ट्विन बन्द भएको रहेछ नि वी आर भेरी ह्याप्पी गाइज हर हर भोले गाइज हर हर भोले ओ भाइ मजा आ रहा है भाइ ओ भाइ चलाना भी नहीं पड़ रहा है भाइ लेकिन वो बोला भाई किधर चला गया भाई दिखाई नहीं दे रहा है मैं अकेले हूँ गाइज नेपाल को वाइब्स फुल लैंडस्लाइड एरिया यार जान पनि डर लाग्दैछ यति सानो बाटो साँगुरो बाटो छ उफ पसिना हेर्नु पसिना ओ माई गड एउटा हातले त ठेल्नै सकिँदैन ओ माई गड गाइज ओ माई गड अलिकति मिस्टेक सिधै गाइस जान पनि डर लाग्दैछ यार हेर्नुहोस् गाइस बाटो कस्तो छ माई गड यहाँ हेर्नु ओ माई गड
ओ माय गॉड, ओए ओए, साइकल फिर मेरे त्यति यति भारी छ नि, यो सामानले गर्दा पनि सामान त केही बोकेको छैन तर पनि भारी क्या लास्टै। सात बजिसक्यो गाइस, हामीले चाहिँ अब रुद्रप्रयाग पुग्न अझै 14 किलोमिटर बाँकी छ, अनि त्यही भएर खाना चाहिँ खाइसक्यौँ गाइस, खाना खाइसक्यौँ, प्लेट उठिसक्यो। अब हुन त 7 बज्यो, उकालो उकालो भएको बेच चाहिँ जान सकिँदैन नै, तर यहाँ सोद्धाखेरि पसलेहरूले चाहिँ होइन अलिकति अलिकति मात्रै छ अरे उकालो, त्यसपछि यस्तै यस्तै सिधा कि त 1300 कि ओह्रालै छ अरे भनेर भन्दै हुन्छ। सो हामी रुद्रप्रयाग जाँदैछौँ गाइस राति। चलो केदारनाथ जाने का रास्ता यही है ना। ओ माय गॉड, ओ माय गॉड, ओ माय गॉड, जैसे कि गाइस आप लोग देख सकते हैं, आप लोग सिर्फ देख ही सकते हैं, उसके सिवाय कुछ नहीं कर सकते हैं। जो कर रहा हूं मैं ही कर रहा हूं गाइस, इतनी उकालों में भी मैं गाड़ी चला रहा हूं गाइस, देखिए गाइस इतना उकाले में मैं कैसा फैल रहा हूँ, क्योंकि वो सिक्योरिटी गार्ड बोला जल्दी जाओ यहाँ पर फिर कुछ होगा। ओ माय गॉड, मेरा टेंगरी दुख गया गाइस, मेरा टेंगरी का मासू सब दुखने लग गया गाइस। ओ माय गॉड, ओ माय गॉड, ओह बल्ला हल्का रास्ता आ गया, हल्का रास्ता देखता हूँ ना गाइस, इतना खुशी मिलता है ना, क्या बोलूँ यार मैं, क्या ही बोलूँ। ओ माय गॉड, कनक क्या हो गया, ये कितना रुकता है यार, कनक रुकता है तो मैं चलाता हूँ, मैं रुकता हूँ तो कनक चलाता है। सो गाइस साउंड सुन्नु बोला है ना, झरना को एकदम कलकल मीठो। सो फाइनली गाइस हामी रुद्रप्रयागमा आइसकेको छौँ, अनि रुद्रप्रयागबाट 4-5 किलोमिटरै हो हामी यता अगाडि धेरै अगाडि आइसकेको छौँ क्या, जस्तो रुद्रप्रयाग को चोक भनेको यो बद्रीनाथतिर पर्छ, अनि तर मेन अगाडि नै तपाईँलाई दुईवटा बाटो छ क्या, यसरी केदारनाथ जाने यो लेफ्ट साइड अनि राइट साइड भनेको बद्रीनाथ जाने बाटो, अनि केदारनाथको बाटोपट्टिबाट केही पनि छैन अरे क्या त्यो बस्नलाई, अनि त्यही भएर हामी बद्रीनाथको बाटोमा आयौँ, अनि मान्छेहरूले अगाडिदेखि नै भनिरहेको थियो क्या त्यहाँ एउटा मन्दिर छ काली कमली र एउटा बद्री केदार पूजा समिति आश्रम छ, त्यहीँ गएर बस्नु मिल्छ तपाईँहरूलाई भनेको थियो, त्यही भएर चाहिँ हामी यतैतिर खोज्दै खोज्दै आयौँ र लास्टमा यो अहिले बद्रीनाथ केदारनाथ मन्दिर पूजा समिति विश्राम गृह भनेर चाहिँ ठुलो भवन रहेछ, अनि यहीँ चाहिँ हामीलाई हामी जाने बित्तिकै पहिला चाहिँ हामीलाई रुम चाहियो भनेदेखि 600 रुपियाँ लाग्छ भन्नुभयो क्या, अनि मैले जे होस् हामीले मिलाएर भन्यौँ, हामी साइकल यात्री हो विदाउट मनी ट्राभल गरिरहेको छौँ, केदारनाथ बद्रीनाथ जाँदैछौँ, अनि हामीसँग पैसा छैन भनेपछि अनि केही पनि नभोलि चाबी दिनुभएको छ गाइस होइन, अनि त्यसपछि हामी चाहिँ बस्यौँ होइन, अब यही भएर हाम्रो बस्ने रुम होइन जस राम्रै छ, एटेज रहेछ होइन, अनि राम्रो ठाउँमा छ, अनि अब अरू केही भन्दिनँ गाइस होइन, बाँकी कुरा भोलि गर्छु, भोलि अर्को ब्लगमा होइन, रुद्रप्रयागबाट बद्रीनाथ र केदारनाथ छुट्टिन्छ त्यो पनि तपाईँलाई देखाउनेछु होइन, अब त्यही हो गाइस, अब के भन्नु, भिडियो हेर्नुभयो रमाइलो लाग्यो होला, कति ठाउँमा हाम्रो स्ट्रगल हेरेर माया पनि लाग्यो होला, सो माया गरिदिनु हुने साथीहरूले भिडियोलाई सेयर पनि गरिदिनु होला होइन, अनि इन्ट्रेस्टिङ लाग्ने मानिसहरूलाई पनि यसो कमेन्ट गरिदिनु होला, अनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजको ब्लगलाई एन्ड गर्छु। अब डे 26 भोलि हाम्रो भेट हुन्छ, फेरि पनि इन्ट्रेस्टिङ भिडियोहरू बनिरहेको छ होइन, अब तपाईँहरूलाई चाहिँ हेर्दा इन्ट्रेस्टिङ लाग्छ तर मैले चाहिँ रियल एडभेन्चर गरिरहेको छु गाइस, अनि भोलेनाथको दर्शन गर्न गइरहेको छु गाइस, सो मलाई विश्वास छ यो मेरो ब्लग पनि तपाईँहरूको लागि एकदम ठुलो होइन, भोले बाबाको दर्शन गर्नको लागि एउटा ठुलो माध्यम बनिरहेको छ, सो किप वाचिङ मात्रै भन्न चाहन्छु गाइस, ल यति भन्दै आजको ब्लगलाई इन्ड, भोलि डे 26 हाम्रो भेट हुन्छ, त्यति दिनजेलसम्मको लागि जय नेपाल एन्ड बी ह्याप्पी अलवेज गाइस।